ओके सबैलाई जय मसीह। फेरि पनि दोस्रो क्लासमा तपाईँहरूलाई स्वागत छ। र यो क्लासमा हामी कुन विषयमा हेर्नेछौँ थाहा पाइसक्नु भएन त, कुन विषयमा हेर्दैछौँ? ओके, पापको विषयमा, जसलाई चाहिँ हमारटियोलोजी, एच एएमएआर टिआइओ एलओजिवाई, अङ्ग्रेजीमा होइन हमारटियोलोजी भनेर भनिन्छ। अनि यसलाई डक्ट्रिन अफ सिन पनि भन्न सकिन्छ, अर्थात् पापको बाइबलीय सिद्धान्त। र योभन्दा अघिल्लो क्लास अद्भुत थियो, कतिले आनन्द उठाउनु भयो। क्लास गर्दै गर्दाखेरि अत्यन्तै होइन हृदयको विषयमा अध्ययन गर्न होइन हृदयमा आनन्द भइरहेको थियो। ओके, थ्याङ्क यू गणेश सरलाई। र ओके, र पापको विषयमा, ओके, र कतिलाई थाहा छ कि हामी पापी छौँ भनेर, या कति पाप कति वास्तविक छ भन्ने कुरा होइन हामीलाई सिकाइरहनु पर्छ र होइन पाप वास्तविक छ भन्ने कुरा होइन एभ्री टाइम हामी हाम्रो जीवनमा त्यो एक्सपिरियन्स गरिराखेको हुन्छौँ कि पाप चाहिँ हाम्रो जीवनमा वास्तविक छ भन्ने कुरा। ओके, र पापको परिभाषा दिनुपर्दाखेरि चाहिँ बाइबल अनुसार साधारणतया परमेश्वरको चरित्रसँग विरोधावास हुने कुनै पनि चाहना, कार्य, स्वभाव र अवस्था चाहिँ पाप हो। ओके, परमेश्वरको चरित्रसँग नमिल्ने होइन विरोधावास हुने कुनै चाहना, कार्य, स्वभाव अथवा अवस्था चाहिँ पाप हो। र अरू धेरै परिभाषाहरू छन्, जस्तो पापको लागि पुरानो करारमा प्रयोग गरेको एउटा शब्द छ, हिब्रो शब्द जुन चाहिँ सिएचएटिए चाटा भन्ने शब्द प्रयोग गरेको छ। ओके, चाटा भनेको चाटा लाउने चाहिँ है। ओके, पापको लागि धेरै पटक पुरानो करारमा प्रयोग गरेको छ, अनि नयाँ करारमा त्यही शब्दलाई एचएएमएआर टिआइए हमारटिया भन्ने शब्द प्रयोग गरेको छ, अथवा ह्यामरटिया होइन जसरी हामी जसरी पनि प्रनाउन्स गर्न सक्छौँ। अब यो शब्दको साधारण अर्थ चाहिँ निशानाबाट चुक्नु भन्ने हुन्छ। ओके, निशानाबाट चुक्नु अथवा सही निशानामा हान्नबाट चुक्नु भन्ने हुन्छ। अनि बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यो स्ट्यान्डर्ड होइन परमेश्वरको त्यो स्तरलाई मेन्टेन गर्नबाट उनीहरू चुकेका छन् होइन, रोमी 3:23 हामी पाउँछौँ। र जुन निशानामा हान्नुपर्ने त्यहाँ हानेन भन्नुभयो, एउटा टार्गेट हुन्छ र त्यो टार्गेटलाई हिट गर्नुपर्ने तर त्यसलाई हिट गर्न सकेन भन्नुभयो। त्यसको अर्थ यो पनि हुन्छ कि उसले यदि सही निशानामा हानेन भने उसले कहाँ हानिराखेको छ, गलत निशानामा हानिराखेको छ होइन, अथवा सही निशानामा हान्न सकेन भने उसले गलतमा हान्यो भन्ने अर्थ पनि हामी पाउन सक्छौँ। अनि ओके, अब सही निशानामा हान्न सकेन त के भयो त, अब असफल भयो भन्ने मात्र होइन, तर उसले गलत निशानामा हान्यो, द्याट सिन होइन, त्यो चाहिँ पाप हो भनेर हामी थाहा पाउन सक्छौँ। अब यसको लागि रेफरेन्स पदहरू यदि तपाईँहरू चाहनुहुन्छ भने प्रस्थान 20:20 हेर्न सक्नुहुन्छ, अनि न्यायकर्ता 20:16। ओके, यी तिनटै पद, तिनवटा चारवटा पदहरू दिन्छु, यसलाई सर कम्पेरिजन गरेर पढ्नुहोस् ल। ओके, न्यायकर्ता 20:16 अनि हितोपदेश 8:36 अनि 19:2 अनि यी पदहरूमा हामी पाउन सक्छौँ। ओके, अनि त्यसपछि सँगै पाप भनेको चाहिँ परमेश्वरको स्तरमा रहिरहनबाट चुक्नु हो होइन, हामीले अघि पनि भन्यौँ उहाँको पवित्र चरित्रहरूको विरोधमा सक्रिय विद्रोह हो। ओके, अनि यसलाई हामी पाप भन्न सक्छौँ। अब अर्को परिभाषा छ पापलाई ललेसनेस पनि भनिन्छ। ओके, ललेसनेस भनेको चाहिँ व्यवस्था भङ्ग गर्नु पनि पाप हो होइन, जुन चाहिँ पहिलो युवनमा 3:4 भनेको छ, जसको मतलब चाहिँ परमेश्वरले राखिदिनुभएका नैतिक नियमहरू अथवा व्यवस्थाहरू उल्लङ्घन गर्नु। ओके, परमेश्वरले जति पनि पुरानो करारदेखि होइन परमेश्वरले दिँदै आउनु भएको छ नि त नैतिक नियमहरू, अनि सुरुमा एउटै मात्र व्यवस्था थियो तपाईँलाई थाहा छ, जब आदम र हव्वालाई परमेश्वरले ल दिनुभयो, नियम अथवा कानुन परमेश्वरले दिनुभयो भने त्यहाँ चाहिँ के थियो, एउटै मात्र थियो, तिमीहरूले यो फलको रुखको फल नखानु, कि फलको रुख नखानु, ओके, यो रुखको फल नखानु भन्ने एउटै मात्र आज्ञा थियो, तर त्यही एउटै आज्ञालाई पनि उनीहरूले उल्लङ्घन गरेको हामी पाउँछौँ। ओके, सो अब व्यवस्था अथवा नियमहरू उल्लङ्घन गर्नु के हो त, पाप हो भनेर हामी भन्न सक्छौँ। अब सारांशमा भन्नुपर्दाखेरि पाप चाहिँ निशानाबाट चुक्नु हो, अनि विद्रोह गर्नु, त्यसपछि अधर्म होइन दुष्टता, अपराध, खराबी होइन अभक्तिहीन
व्यवस्था भङ्ग गर्नु अनि भड्किएर जानु होइन अब अथवा धेरै अरू कुराहरू पनि छन् होइन जसलाई हामी पाप भनेर भन्न सक्छौँ। यसु ख्रिस्टले पनि अघिल्लो क्लासमा हामी हेर्दैछौँ थियौँ कि मर्कुस 7 अध्यायमा उहाँले होल लिस्ट नै दिनुहुन्छ, त्यसपछि गलाती 5 अध्यायको 21-22 मेबी हुनुपर्छ 19 हो कि 19 तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ कति बन्च अफ लिस्टहरू तपाईँले पाउनुहुन्छ होइन। पाप के हो हामीलाई सिम्पली थाहा छ होइन, धेरै जति पनि गलत कुराहरू जति पनि परमेश्वरको चरित्रसँग विरोधाभास हुने कुराहरू छन्, पाप चाहिँ पाप हो किनकि परमेश्वर पवित्र हुनुहुन्छ होइन, अनि पाप पाप हो कारण परमेश्वर के हुनुहुन्छ त पवित्र हुनुहुन्छ, अथवा परमेश्वर जे हुनुहुन्छ त्योभन्दा फरक छ पाप होइन। परमेश्वर पवित्र हुनुहुन्छ त्योसँग पाप मिल्दैन, यसकारण पाप चाहिँ पाप हो। अब पापको लागि धेरै ग्रह ग्रिक शब्दहरू प्रयोग गरेको छ, मैले अध्ययन गर्दाखेरि धेरै भेटेको थिएँ, तर त्यो लिस्ट नै दियो भने धेरै हुन्छ होइन, र यदि तपाईँहरू चाहनुहुन्छ भने म तपाईँहरूलाई पछि दिन पनि सक्छु होइन, त्यो शब्द त्योलाई अध्ययन गऱ्यो भने होइन के हो रहेछ त पाप भन्ने कुरा बुझ्न सकिन्छ। ओके, र सायद पापको परिभाषामा कोही कन्फ्युज हुनुहुन्छ, ओके हजुर छ भने भन्नुहोस् है। ओके, त्यसपछि पापको उत्पत्ति ओरिजिन अफ सिन कहाँबाट पाप सुरु भयो त भन्ने कुरालाई हामी हेर्छौँ। ओके, तपाईँहरूलाई प्रश्न, सबभन्दा पहिला पापको उत्पत्ति कहाँ भयो भन्नुहोस् त ल, को चाहिँ स्मार्ट हुनुहुन्छ त कसलाई थाहा छ? ओके, अरू कोही? ओके, अर्थात् कहाँबाट अथवा कसबाट सुरु भयो भनेर हामी भन्न सक्छौँ होइन, कसबाट सुरु भयो, मेन रुट कहाँ हो, जरा कहाँ हो भनेर हामी भन्न सक्छौँ होइन। ओके, कुनै पनि आन्सर गलत होइन, पछि हामी त्यसलाई अझ हामी व्याख्या गर्नेछौँ है त। ओके, ल सुन्नुहोस्, ओके, बाइबल अनुसार पापको सुरुवात चाहिँ ओके स्वतन्त्र इच्छाको कारणले भयो। ओके, रिजन कारण चाहिँ के हो त, स्वतन्त्र इच्छा, तर वास्तवमा स्वतन्त्र इच्छाको कारण पाप गर्न सक्ने सम्भावना थियो तर नगर्ने सम्भावना पनि थियो होइन, बोथ साइड दुवै ओपन साइडेड थियो होइन। त्यसपछि तर स्वतन्त्र इच्छा दिएका प्राणीहरूले यसको गलत प्रयोग गरेको कारणले चाहिँ के भयो त, पाप उत्पत्ति भयो। अब यो विषयमा अझै हामी पछि धेरै कुरा गर्नेछौँ, तर कारण चाहिँ के थियो त, स्वतन्त्र इच्छा। अनि आन्सर चाहिँ पापको पहिलो उत्पत्ति चाहिँ स्वर्गमा शैतानद्वारा भयो। ओके, स्वर्गमा भन्दाखेरि अलि अचम्म लाग्न सक्छ होइन, किनकि स्वर्ग भनेको परमेश्वरको बासस्थान होइन, पवित्र ठाउँ होइन, जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ त्यहाँ कुनै दुष्टताले त्यहाँ चाहिँ होइन ठाउँ पाउन सक्दैन, किसिमले हामी भन्छौँ भने उहाँ पवित्र पवित्र अनि पवित्र हुनुहुन्छ होइन, महापवित्र स्थान होइन, किसिमले भन्न सक्छ होइन। अनि त्यो स्थानमा होइन शैतानद्वारा चाहिँ पापको उत्पत्ति भयो होइन। वास्तवमा पृथ्वीमा पाप सुरु हुनुभन्दा पहिले नै स्वर्गमा सुरु भयो, एउटा प्रधान स्वर्गदूतको हृदयमा पापले जन्म लियो अथवा पाप उत्पन्न भयो, र यो अत्यन्तै रहस्यमय कुरा पनि हो, तर बाइबल अनुसार पापको र सबै दुष्टताको सुरु चाहिँ त्यही नै थियो होइन। अनि यदि हामी बिब्लिकली जान्छौँ भने कसले आन्सर दिँदै हुनुहुन्थ्यो होइन, कि त्यो चाहिँ लुसिफरद्वारा अर्थात् शैतानबाट चाहिँ के भयो त, सबै दुष्टताको सुरु भयो। अब सबै दुष्टताको जडको रहेछ त शैतानलाई दोष लाउने सबै होइन, र म अहिले पापी हुनुको कारण पनि शैतान तैँले गर्दा नै हो, भाइहरूलाई दोष लगाउने नै हामीले दोष लगाइदिने हो, आई डोन्ट नो। ओके, तर ओके, कसरी शैतानद्वारा पाप सुरु भयो त होइन, त्यो चाहिँ हामी यसैया 14 अध्यायमा जान सक्छौँ कि, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसैया 14 अध्याय तपाईँले पल्टाउन सक्नुहुन्छ, ओके, यसैया 14 12 15 हामी हेर्नेछौँ। ओके, म पढ्नेछु, यसरी लेखेको छ, हे लुसिफर बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? ओके, लुसिफर भनेको को हो चिन्नुहुन्छ? लुसिफर भनेको को हो? ओके, प्रधान स्वर्गदूत है, जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्? किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु, अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभा स्थलको पर्वतमाथि बस्नेछु,
म बादलहरूका उचाइहरू भन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु, तर त अधलोकमा खाडलहरूका पीठसम्म झारिने छस्। होइन, अब यहाँ चाहिँ लुसिफरको विषयमा बताइँदैछ। होइन, लुसिफर भन्ने एक प्रधान स्वर्गदूत होइन जसको लागि यो नाम प्रयोग गरेको छ। अनि लुसिफरले यहाँ चाहिँ पाँचचोटि म भनेको तपाईँहरूले नोटिस गर्नुभयो। होइन, पाँच पटक उसले भनौँ म भनेर परमेश्वरको विरोधमा विद्रोह गरेको कुरा हामी देख्न सक्छौँ। अनि उसले चाहिँ त्यो पाँच स्टेप जति उसले म भन्यो, अनि पास्टर सिमिलेले हामीलाई सिकाउनुहुन्छ कि परमेश्वरले पाँचै स्टेप उसलाई खसालिदिनु भयो। होइन होइन, पाँचचोटि उसले म भन्यो, होइन पाँचैचोटि ऊ झरेको थियो। होइन, यो सायद बुधबार अस्तिको क्लासमा होइन मिटिङमा कतिजना हुनुहुन्छ, त्यही भएर हामी मिस नगर्नुहोस् मिटिङहरू भनेर भन्छ। होइन होइन, जुमहरू अनि यो अत्यन्तै मिटिङहरू सङ्गतिहरू एभ्री फेलोसिप होइन एभ्री बाइबल क्लासहरू अत्यन्तै महत्त्वपूर्ण छ। त्यसपछि यसमा हामी आउँछौँ अहिले इजिकियल 28:11-17 पनि हामी हेर्नेछौँ। यो पनि यसमा धेरै हामी व्याख्या गर्नेछौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ। इजिकियल 28 ओके 11 यसरी लेखेको छ। अनि परमप्रभु यसो भन्ने वचन म कहाँ आयो, हे मानिसको छोरा, टायरको राजाको विषयमा एउटा विलाप गीत गाऊ र त्यसलाई भन प्रभु यहोवा यसो भन्नुहुन्छ। अब लिटरल्ली यहाँ चाहिँ टायरको राजाको विषयमा कुरा गरिँदैछ भने सिम्बोलिकली अथवा भनौँ न त्यसलाई, यसले चाहिँ विशेष गरी चाहिँ सैतानको अवस्थालाई होइन कस्तो थियो सैतानको अवस्था स्वर्गमा हुँदा अनि कसरी उपतन भयो भन्ने कुरालाई व्याख्या गर्छ है। अनि ओके, प्रभु यहोवा यसो भन्नुहुन्छ, त परिपूर्णताको छाप होस्, बुद्धिले भरपूर सुन्दरतामा सिद्ध छस्, त परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारका बहुमूल्य पत्थरको थियो, लालमणि पुष्पराज हिरा फिरोजा गोमेद स्फटिक र सुन थियो। जुन दिन त सृष्टि गरिस् त्यही दिनमा तेरा खैजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तमा तयार भयो भने मतलब कस्तो पर्फेक्सन स्टेटमा होइन सिद्ध अनि अत्यन्तै सुन्दरताको चरम लेभलमा होइन उसलाई सृष्टि गरेको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त चाहिँ ढाकेर राख्ने अभिषिक्त करप थिएस भने मतलब यो चाहिँ को थियो त, लुसिफर थियो। होइन, हामी थाहा पाउँछौँ। अनि तैँले ओके, मैले तँलाई यस्तो ठहराएँ, त परमेश्वरको पवित्र पर्वतमाथि थिइस्, त आगोका पत्थरहरूको बिचमा हिडुल गर्थिस्, जबसम्म तँमा अधर्म पाइएन। अब द्याट्स कि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ कि जबसम्म तँमा अधर्म पाइएन तबसम्म तँ तेरो सृष्टि भएको दिनदेखि आफ्ना चालहरूमा सिद्ध थिइस्। होइन, पर्फेक्ट, उसमा कुनै ब्लेम लाउने होइन ठाउँ थिएन, तर जबसम्म तँमा अधर्म पाइएन होइन एक मुमेन्ट एउटा समय यस्तो पाइयो कि लुसिफरमा अधर्म देखा पऱ्यो है। त्यसपछि तेरा व्यापारका मालहरूको प्रशस्तताले गर्दा तिनीहरूले तेरो भित्री भाग अत्याचारले भरिदिएका छन् अनि तैँले पाप गरिस्। हेर्नुहोस् त, सबैभन्दा पहिला कसले पाप गरेछ, ओके, अनि तैँले पाप गरिस्, यसकारण मैले तँलाई अशुद्ध ठानेर परमेश्वरको पर्वतबाट फ्याँकिदिएँ, अनि हे ढाकेर राख्ने करुप, मैले तँलाई आगोका पत्थरहरूको बिचबाट नाश गरिदिएँ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्, मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ। अब परमेश्वरले मैले भन्थेँ पाँचचोटि नै उसलाई होइन तल झारिदिनु भएको। अब सबभन्दा पहिला चाहिँ सैतान होइन अथवा लुसिफर भन्ने स्वर्गदूत चाहिँ पतित भएको हामी पाउन सक्छौँ। अनि सृष्टि गरेका प्राणीहरूमध्ये सबभन्दा पहिला चाहिँ लुसिफर भनिने स्वर्गदूतमा चाहिँ अधर्म पाइयो होइन, यो हामीले पढ्यो। अनि पास्टर कार्ल सिल्भाले लुसिफरको पापको चारवटा चरणहरू बताउनु भएको छ, जुन चाहिँ तपाईँले स्पिरिचुअल कभरिङ भन्ने बुकमा पाउन सक्नुहुन्छ। यसबाट मैले केही कुराहरू लिएको छु। एक नम्बरमा छ घमण्ड, ओके, जुन चाहिँ हामी 17 पाउन सक्दछौँ, ओके, के भनेको छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, ओके। पहिलो चरण उसको पहिलो स्टेप भनेको चाहिँ के थियो त, घमण्ड। अब सुन्दरता र पदको कारणले घमण्ड, उसले ऐना हेरेर भन्थ्यो कि म अझ धेरै कुराको लायक छु होइन, स्वर्गदूतहरूभन्दा माथि हुने कुरा मैले हासिल गरिसकेँ, अब म परमेश्वरको बराबरी हुन योग्यको छु। अब भयानक घमण्डको बिरामी थियो, ओके, ग्रसित थियो घमण्डले। त्यसपछि अर्को चरण भनेको अपवित्रता होइन, जुन चाहिँ हामी 16 पाउन सक्छौँ है,
तेरा व्यापार का माल को प्रशस्तता ले गर्दा ओके भनेको छ भन्नुभयो अथवा कमसल ठान्नु पनि भनेर हामी भन्न सक्छौ उसले परमेश्वर को पवित्रतालाई गम्भीर रूप में लिएन है परमेश्वर ने पवित्र र गम्भीर ठान्नु भएको कुरालाई उसले हल्का रूप में लियो होइन अनि उसको तल माथि राखिदिनु भएका कुराहरूलाई साधारण कुराहरू जस्तै उसले व्यवहार गर्न थाल्यो जब पनि हामी होइन परमेश्वरले पवित्र ठान्नु भएका कुराहरूलाई कमसल ठानेर व्यवहार गर्छौँ भने यो अत्यन्तै गम्भीर कुरा हो होइन यदि परमेश्वर कुनै कुरालाई आदर दिनुहुन्छ भने परमेश्वरले कुनै कुरामा सिरियस हुनुहुन्छ भने म सिरियस हुन आवश्यक छ होइन परमेश्वर कुनै कुरामालाई आदर दिनुहुन्छ भने मैले आदर दिन आवश्यक छ परमेश्वरको पवित्रतालाई होइन हामी कमसल ठान्दैनौँ त्यसपछि अर्को तेस्रो चरण भनेको चाहिँ अधर्म होइन यसले चाहिँ के जनाउँछ भन्दाखेरि जानी जानी विद्रोह गर्नु है जुन चाहिँ हामी पन्ध्र पदमा पाउन सक्छौँ जबसम्म तमा अधर्म पाइएन अब यो अधर्म भनेको चाहिँ उसको भित्री लापरवाही चाहिँ अब बाहिर प्रकट हुन थाल्यो म हृदयमा परमेश्वरको त्यो पवित्रतालाई होइन उहाँको गम्भीर कुराहरूलाई म लापरवाही रूपमा लिन्छु भने अब त्यो बाहिर प्रकट हुन थाल्छ अब सैतानमा पनि त्यही भयो होइन खुल्याम रूपमा विद्रोह गर्न थाल्यो होइन भित्र परमेश्वरको विरुद्धमा नेगेटिभ भइरहेको छ भने त्यो नेगेटिभिटी होइन बाहिर प्रकट हुँदैछ त्यसपछि अब चार अर्को चौथो चरण भनेको चाहिँ नकारात्मकता ओके नकारात्मकता अथवा गुटबन्दी वा फुट रोप्नु पनि भनेर भन्न सक्छौँ यो पनि सोह्र पदमा नै हामी पाउन सक्छौँ अब उसले चाहिँ बाह्य रूपमा नै परमेश्वरको विरुद्ध गर्न थालेपछि विद्रोह गर्न थालेपछि बिस्तारै अरू स्वर्गदूतहरूको बिचमा नकारात्मकताको बिउ छर्न थाल्यो र उसको षड्यन्त्रमा एक तिहाई स्वर्गदूतहरू सामेल भए होइन अब उसले आफू मात्र होइन अरूलाई पनि इन्ड्युस गर्न थाल्यो अरूलाई पनि के गर्न थाल्यो त्यो विद्रोहमा सामेल गराउन थाल्यो अनि त्यसपछि प्रकाश बाह्रको तिनदेखि चारलाई हामी हेर्छौँ भने लुसिफरले पाप गरेको कारण पतन भएर ऊ शैतान भयो ओके लुसिफर के भएछ पतन भएर शैतान भएछ त्यसपछि अब एक तिहाई स्वर्गदूतहरू पनि उसँगै विद्रोह गरेको कारण चाहिँ के भयो त उनीहरू के भयो भन्नुहोस् त ओके पतित भए अनि के भयो उनीहरू दुष्ट आत्माहरू हो कि जति पनि दुष्ट आत्माहरू छन् यिनीहरू नै हुन् होइन मानिस मरेर दुष्ट आत्मा हुन्छ हुन्छ भन्नुहोस् त ओके हुँदैन सो अब प्रश्नै छ कि अब पाप चाहिँ पृथ्वीमा हुनुभन्दा अघि नै ब्रह्माण्डमा अस्तित्वमा आइसकेको थियो पृथ्वीमा पाप हुनुभन्दा पहिले स्वर्गमा ओके लुसिफरभित्र थियो र परमेश्वरले त्यसलाई त्यहीँ राखिराख्नु भएन ओके परमेश्वरले त्यसलाई हटाइदिनु भयो ओके जजमेन्ट होइन न्याय तुरुन्तै भएको हामी पाउँछौँ यहाँ अनि शैतानको उपस्थिति बगैँचामा हुनुभन्दा पहिला ओके पृथ्वीमा पाप थिएन ओके जब परमेश्वरले बनाउनु भएको थियो सबै कुरा के थियो असल थियो ओके हो कि होइन भन्नुहोस् त उत्पत्ति एक दुई तिन अध्यायलाई हामी हेर्छौँ भने जे जति कुराहरू परमेश्वरले बनाउनु भएको थियो त्यो सबै अत्यन्तै असल थियो असल मात्र होइन अत्यन्तै असल होइन पर्फेक्ट परमेश्वरले बनाउनु भएको थियो तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पापको सृष्टिकर्ता परमेश्वर हुनुहुन्न ओके परमेश्वरले पाप सृष्टि गर्नुभएको होइन परमेश्वरले सृष्टि गरेको प्राणीले भलाइको लागि दिएको उपहारलाई गलतको लागि प्रयोग गरेर पाप उत्पत्ति भयो ओके परमेश्वरले एउटा गिफ्ट होइन स्वतन्त्र इच्छा परमेश्वरले मानिसलाई अनि स्वर्गदूतलाई होइन ती प्राणीहरूलाई दिनुभएको थियो तर त्यसको प्रयोग के भयो गलतको लागि भयो यो विषयमा अझै हामी पछि हेर्नेछौँ है अनि त्यसपछि चाहिँ पापले प्रवेश गरेको हामी देख्न सक्दछौँ अब ब्रह्माण्डमा पाप कसरी आयो अघि हामीलाई थाहा पायो है कहाँबाट आयो ओके लुसिफरद्वारा होइन सिम्पल छ है अनि ओके अब मानव दौडमा कसरी पापले प्रवेश गर्यो भन्ने विषयमा हामी हेर्छौँ ओके स्वर्गदूतहरू पतित भए ओके लुसिफर पतित भयो एक तिहाई स्वर्गदूतहरू पतित भए होइन तिनीहरू झरे होइन तिनीहरू अधलोकसम्म नै झर्ने छन् होइन नरकसम्म नै होइन आयोगको भट्टीसम्म नै तिनीहरू झर्ने छन् तर अब मानव दौडमा चाहिँ कसरी पाप प्रवेश गर्यो त हामीलाई थाहा छ ओके थाहा छ कि छैन भन्नुहोस् त ओके कसरी प्रवेश गर्यो बताउनुहोस् कसैले परमेश्वर त्यहाँ असल र खराबको फर राख्नुभएको थियो होइन किनकि मानिसलाई स्वतन्त्र दिनुभएको थियो नि त उहाँले र त्यही मानिसको आफ्नै छोडको कारणले चाहिँ पाप चाहिँ ओके हामीलाई थाहा छ उत्पत्ति तिन अध्याय ओके भनिराख्नुपर्छ पल्टाउनुहोस् है ओके उत्पत्ति तिन अध्याय
होइन अनि हिजोको क्लासमा पनि विशेष अत्यन्त दुईवटा क्लास नै मेबी है दुई एउटा क्लास पुरै हामीले यो विषयमा सुभाष सरबाट सुन्दै थियौँ र मलाई लाग्छ त्यति धेरै व्याख्या हामीलाई चाहिँदैन होइन किनकि हामीले रेगुलर यी कुराहरू सुनिराखेका हुन्छौँ अनि जब ओके उत्पत्ति तिन अध्यायमा ओके त्योभन्दा अगाडि परमेश्वरले मानिसलाई बनाउनु भएको कुराहरू हामी पाउँछौँ अनि परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो भने उनीहरू चाहिँ कस्तो अवस्थामा थिए त उनीहरू निर्दोष अवस्थामा थिए अनि त्यतिखेर हामी प्रबन्धहरूलाई पनि अध्ययन गर्छौँ भने उनीहरू निर्दोषिताको प्रबन्धमा थिए भनौँ मतलब उनीहरू धर्मी पनि छैनन् भनौँ मतलब परमेश्वर जति पर्फेक्टली राइचियस छैन पर्फेक्ट राइचियसनेस छैन परमेश्वरको सिद्ध धार्मिकता पनि उनीहरूसँग छैन न त उनीहरू पापी नै थिए ओके त्यो स्टेटमा भनौँ मतलब अब त्यहाँ चाहिँ एउटा छनौट गरिन पनि आवश्यक छ होइन अझै अझै निश्चित हुन बाँकी छ होइन त्यो स्टेटमा उनीहरू थिए अब उनीहरूले आज्ञा पालन गरेको भए उनीहरू धर्मी हुने थिए अथवा होइन उनीहरूले जीवनको रुखको फल खान सक्थे होइन परमेश्वरसँग सङ्गति गरिराखेको थिए परमेश्वरको आज्ञा पालन गर्न सक्थे तर उनीहरूले आज्ञा उल्लङ्घन गरेको कारण उनीहरू पापी भए र हामीलाई थाहा छ उनीहरूले के छनौट गरे र अगेन यहाँ चाहिँ स्वतन्त्र इच्छाको कुरा आउँछ होइन परमेश्वरले सैतानलाई बगैँचामा जान अनि परीक्षा गर्न अनुमति दिनुहुन्छ र स्वतन्त्र इच्छाको अभ्यासको लागि होइन अनि यदि स्वतन्त्र इच्छा दियो तर त्यहाँ चाहिँ टेस्ट नै भएन भने अब स्वतन्त्र इच्छाको के त होइन मतलब होइन स्वतन्त्र इच्छा दिनुको कारण के त होइन अवश्य नै परमेश्वरले त्यसकै लागि त्यहाँ चाहिँ असल र खराबको रुख पनि राखिदिनु भयो ओके दुईवटा रुख परमेश्वरले किन राखिदिनु भयो होइन अब अरू रुख एक प्रकारको सबै पोजिटिभ रुखहरू छ भनौँ पोजिटिभ भनौँ मलाई खान मिल्ने रुखहरू छ तर एउटा मात्र परमेश्वरले किन राखिदिनु भयो नराखिदिनु भएको भए पनि हुन्थ्यो इभन स्वतन्त्र इच्छा दिएर तर भ्यालु के हुन्थ्यो त होइन स्वतन्त्र इच्छाको एक्सर्साइज कहाँ हुन्थ्यो त होइन भन्ने कुरा पनि हामी पाउन सक्छौँ तर हुन्थ्यो ओके स्वतन्त्र इच्छाको एक्सर्साइज हुन्छ होइन त्यो विषयमा हामी बताउँछौँ भने ओके तर हामीलाई थाहा छ कि कसरी सैतानसँग उनीहरू सहमत भए अनि उनीहरू परीक्षामा फसे भनेर होइन हिजो हामीले अत्यन्तै सुन्दर तरिकाले अभ्यास गरेका छौँ होइन अनि त्यहाँ चाहिँ चरणहरू छन् होइन उनीहरू हब्बाल कसरी होइन भनरेबल भइन् होइन सैतानप्रति त्यो परीक्षाप्रति अनि त्यसपछि कसरी उनले फल खाइन् कसरी उनले परमेश्वरको वचनलाई बङ्ग्याइन् होइन त्यो नतिजालाई कसरी उनले बुझिनन् होइन त्यो कुराहरू हामी जान्न सक्दछौँ तर एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि जब सैतान आयो होइन उनीहरूलाई होइन त्यो भनौँ न फसाउने कुराहरू होइन प्रोजेक्सनहरू होइन उसले फ्याक्ट छ भने होइन उनीहरू चाहिँ सैतानसँग ट्रेड गर्नको निम्ति अर्थात् सैतानसँग व्यापार गर्नको लागि राजी भए क्या होइन भन्नुको मतलब म ओके आइ एम रेडी होइन भन्नुको मतलब तिमीले मलाई कन्भिन्स गर्यौ सैतान होइन एक किसिमले सर्प होइन अब म तिम्रो कुरामा रेडी छु होइन म तिम्रो कुरा मान्नलाई तयार छु अनि विशेष गरी परमेश्वरले आदम र हव्वालाई सृष्टिको सबै अधिकार अथवा सबै चाबी चाहिँ दिनुभएको थियो होइन सबै सृष्टिमाथिको अनि इभन आदमलाई विशेष गरी होइन हब्बामाथिको अधिकार परमेश्वरले दिनुभएको थियो अनि सैतानले उनीहरूलाई फसाएर चाहिँ त्यो अधिकार लिएको हामी देख्न सक्दछौँ र एक किसिमले भन्दाखेरि स्वतन्त्र इच्छाले नै आदमले त्यो अधिकार चाहिँ बेचेको हामी पाउन सक्छौँ कि होइन जस्तो अब हब्बाले फल खाइन् तर आदमले नखान पनि सक्थे होला परमेश्वरको आज्ञा उल्लङ्घन नगर्ने त्यहाँ चाहिँ एट अपर्च्युनिटी थियो उसँग अझै पनि होइन तरै पनि अब यो अधिकार चाहिँ म बेच्दैछु भन्ने कुरा आदमलाई थाहा थियो म यो अधिकारलाई गुमाउँदैछु भन्ने कुरा चाहिँ आदमलाई थाहा थियो जसरी होइन बाइबलमा हामी हेर्छौँ भने यसाबले चाहिँ याकुबलाई श्रेष्ठ अधिकार बेचेको हामी देख्न सक्छौँ त्यही खानेकुरा वाट्स रङ विथ दिस क्या होइन खानेकुरासँग के गलत छ खासै के गलत छ जस्तो त लाग्दैन होइन तर कतिले होइन सबभन्दा पहिलो पाप पनि होइन फल खाएको कारण चाहिँ होइन आएको थियो त्यही भएर ओके आएर न अनि यसाबले चाहिँ याकुबलाई ओके ज्येष्ठ अधिकार बेचे होइन त्यो एक कचौरा सुपको लागि होइन अनि उनले चाहिँ खानेकुराको लागि चाहिँ आफ्नो अधिकार बेचेको हामी पाउन सक्दछौँ अनि त्यो कुरा चाहिँ अब सैतान चाहिँ अब पृथ्वीको त्यही भएर पछि गएर हामी बाइबलमा हेर्छौँ भने पृथ्वीको देव भनेर भनेको छ कि यो संसारको देव भनेर सैतानलाई भनेको छ होइन यसको अधिकारहरू यसको राज्यहरू उसले आफ्नो बसमा राखेको थियो होइन अनि सबै अरू मानिसहरूलाई होइन आराधना गर्न लाउने होइन अरू सबै मानिसहरूलाई नियन्त्रण गर्ने काम चाहिँ होइन यो संसारमा सैतानले गरिरहेको हामी पाउन सक्छौँ होइन अनि तिनवटा तरिकामा ओके तिनवटा परीक्षाको वेहरूमा होइन उनीहरू परीक्षित भयो कि हामीलाई थाहा छ त्यो के हो भन्नुहोस् त
हिजो मात्र भन्दै थियो आँखाको अभिलाषा शरीरको अभिलाषा जीवनको सेकी ओके यी तिनवटा अब यही तिनवटा परीक्षाको प्याटर्नहरूमा ओके सैतानले अझै पनि परीक्षा गर्छ अनि मत्ती चार अध्यायमा हामी गरेछौँ भने यीशु ख्रीष्टलाई पनि यही तिनवटा परीक्षाहरूले उसले परीक्षित गरेको देख्दछौँ अनि अर्को अनि त्यही त्यही परीक्षाहरूमध्ये एउटा ओके मत्ती चार अध्यायमा गएर हामी हेर्छौँ भने ओके मत्ती चारको आठदेखि दसलाई एकचोटि पढौँ त ओके मत्ती चार अध्याय ओके आठदेखि दस होइन यो चाहिँ तेस्रो परीक्षा हो होइन जीवनको सेखी मेबी हुनुपर्छ ओके जीवनको सेखी हो कि के हो भन्नुहोस् त कि सरी आँखाको अभिलाषा हो ओके भनौँ है त ए फेरि सैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो ओके अनि उहाँलाई भन्यो तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु अब भन्नु मतलब के हो त भन्नु मतलब परमेश्वर त सबै कुराको राजा हुनुहुन्छ होइन कि उहाँले नै सृष्टि गर्नुभएको होइन र येशु ख्रिस्टले नै यो सबै कुराहरू बनाउनु भएको थियो अनि उसले येशु ख्रिस्टलाई नै अफर गर्दैछ यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो चाहिँ म तपाईँलाई दिनेछु भनेर अब कसरी उसले भन्न सक्छ कि म तपाईँलाई दिनेछु भनेर होइन यो हामी पाउ त्यही त्यतिखेर जब आदम र हब्बा पतित भए उनीहरूले चाहिँ उनीहरूबाट चाहिँ सैतानले यो खोसेर लिएको हामी पाउन सक्दछौँ होइन अनि उसले भन्छ तपाईँले मलाई भुइँमा घोप्टो परेर दण्डवत गर्नुभयो भने यो सब कुरा म तपाईँलाई दिनेछु उसँग अधिकार थियो अनि सँगै सैतानले एउटा सर्टकट पनि येशु ख्रीष्टलाई दिएको देखाएको हामी पाउन सक्छौँ येशु ख्रीष्ट मानिस बनेर आउनुभयो ओके दोस्रो आदम हुनुहुन्छ उहाँ अनि उहाँले चाहिँ होइन त्यो अधिकार सैतानबाट लिनुहुने थियो जसरी उत्पत्ति तिनको पन्ध्रमा यसो प्रतिज्ञा गरेको थियो होइन प्रोटो इभान्जिलिजम भनेर हामीले हेर्दै थियौँ कि स्त्रीको बिउले चाहिँ स्त्रीको बीज जो चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ सैतानको शिर कुच्चाउनु हुनेछ अब त्यो प्रोसेस बिना नै होइन शिर नकुच्चाइ नै क्रुसमा नगइकन नै अब म तपाईँलाई यो अधिकार दिन्छु जस्ट मलाई एकचोटि वर्सिप गर्नुहोस् होइन एकचोटि आराधना गर्नुहोस् अनि येशु ख्रीष्टले के भन्नुहुन्छ दस पद भन्नुहोस् तब येशुले त्यसलाई भन्नुभयो हे सैतान हटिजा किनभने यो लेखिएको छ तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गरेर उहाँकै मात्र सेवा गर त्यसपछि सैतान छोडेर उहाँलाई गएको हामीले एउटा पनि परीक्षामा सैतान सफल हुन सकेन होइन अनि ऊ गयो अनि अनि एट दि एन्ड होइन जब येशु ख्रीष्ट क्रुसमा जानुभयो अनि वास्तवमा उहाँले त्यो अधिकारलाई लिनुभयो ओके सैतानले खोसेको अधिकारले उहाँले फेरि ल्याउनुभयो होइन हामीले जुन कुराहरू गुमाएका थियौँ होइन त्योहरूलाई फेरि उहाँले पुनर्स्थापित गर्नुभयो होइन वास्तवमा उहाँले त्यो अधिकार लिइसक्नु भएको छ पुनरुत्थानद्वारा होइन मत्ती 28 18 20 हामी हेर्छौँ भने स्वर्ग र पृथ्वीमा के अधिकार ओके स्वर्ग र पृथ्वीमा के सारा अधिकार सबै अधिकार भनेपछि सबै अधिकार भनेको के हो सबै अधिकार होइन मलाई दिएको छ भनेपछि उहाँसँग छ त्यो चाबी होइन अनि उहाँलाई दिएको छ भनेपछि अब येशु ख्रीष्टले हामीलाई फेरि पुनर्स्थापित होइन गर्नुभएको हामी देख्न सक्दछौँ ओके अब कसरी पापले प्रवेश गर्यो होइन सिम्पल छ होइन एकजना मानिसद्वारा आदमद्वारा चाहिँ होइन पापले पृथ्वीमा प्रवेश गरेको हामी पाउँछ रोमी 5:12 पढौँ ओके ओके पल्टाउनुहोस् पल्टाउनुहोस् ओके रोमी 5:12 के भनेको छ त यसकारण यस जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो अनि कसद्वारा होइन आदमद्वारा अनि कतिले सोच्ने गर्छन् क्या होइन अब इभन हामी पनि कतिपल्ट सोचिन्छ होला आदमको ठाउँमा म भएको भए त म खाँदै खाँदिनँ थिएँ त्यो फल तरलाई लाग्छ कि आदम र हब्बाले भन्दा राम्रो काम गर्न सक्थ्यौँ होला हामीले त्यहाँ मलाई लाग्दैन कि हामी त्यो उनीहरूभन्दा केही बेटर छौँ भनेर होइन अनि विशेष गरी जब आदम र हब्बाले फल खायो भने त्यतिखेरै हामी पोजिसनल्ली होइन भन्नु मतलब आदमभित्र छौँ नि त हामी होइन आदमभित्र हामी थियौँ आदमभित्र रहेर हामीले त्यो फल खाइसकेका छौँ क्या हामीले भने होइन हो कि होइन भन्नुहोस् त अनि हामी सबै आदमको रेस हो कि होइन होइन आदमबाट झन् कि अर्कै आदम हो मेरो हजुरबा त अर्कै हो होइन भन्ने कोही हुनुहुन्छ सबैको हजुरबा को हो त
ओके ग्रेट ग्रैंड फादर जे भन्यो भने नि सब सबैको के भन्ने हैन सबैको बाटा सबैको पिता भनेको चाहिँ को हुन्छ अनि आदम नै हुन हैन आदमबाट चाहिँ यो सारा मानव दलमा पाप फैलेको हामी देख्न सक्छौ किनकि हामी आदमकै रगत हौ ओके हामी आदमकै रगत हौ अब हामी भित्र जुन रगत बगिराखेको छ हैन एक किसिमले त्यो चाहिँ सिनले करप्टेड छ भन्नु मतलब त्यसमा पाप मिसिएको छ भनेपछि अब हामी त्यसबाट स्केप हुन सक्दैन हामी भाग्न सक्दैनौँ अब भनेपछि अब सबै मानव दौड चाहिँ पापी छन् होइन अनि के भनेको छ पापद्वारा मृत्यु आयो अनि जसरी त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो अब पाप मात्र होइन मृत्यु पनि सबै मानिसमा फैलियो किनकि सबैले पाप गरेका छन् त्यसपछि रोमी पाँचकै सत्रलाई हामी हेर्छौँ भने किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने ओके हामी यति पढौँ होइन किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले सारा संसारमा ओके अथवा पापले चाहिँ सारा संसारमा सबैमा राज्य गर्यो भन्ने कुरा हामी पाउँछौँ रोमी 3:23 यहाँ हामीलाई थाहा छ सबैले पाप गरेका छन् भनेपछि कोही पनि त्यहाँबाट उम्केर गएको छैन होइन कोही पनि पाप रहित जन्मेको छैन रोमी 3:10 असल गर्ने कोही पनि छैन होइन सबै पापी छन् रोमी 6:23 ओके पापको ज्याला मृत्यु हो ओके स्पष्ट छ कि होइन आदमले पाप गरे अनि एउटा उदाहरण हामी बाइबल कलेजमा दिने गर्छौँ कि आदमले चाहिँ एउटा सिरानी लिए होइन अनि त्यहाँ भएको भुवाहरू के हुन्छ होइन भुस जे हुन्छ होइन जे भए पनि त्यो सबै उडाइदिए होइन छरपष्ट पारिदिए भनेपछि त्यो अल अराउन्ड होइन जताततै फैलियो होइन त्यो चारैतिर फैलियो होइन आदमले सबै कुरा मेस्टअप गरिदिए होइन अब भन्नु मतलब हामीले नै मेस्टअप गऱ्यौँ भनेर भन्न सक्छ होइन अब आदमको सट्टामा म भएको भए होइन तपाईँहरूले मलाई दोष लगाउनुहुन्थ्यो होला होइन आदमको सट्टामा तपाईँ भएको भए होइन त्यो व्यक्तिलाई हामी दोष लगाउँथ्यो होला तर वास्तवमा हामी सबै होइन आदमसँगै पापी भइसकेका छौँ तर परमेश्वरलाई धन्यवाद कि त्यसको उपाय पनि होइन पापबाट छुटकाराको उपाय पनि परमेश्वरले हामीलाई दिनुभएको छ प्रबन्ध होइन उपाय मात्र होइन प्रबन्ध परमेश्वरले पापबाट छुटकाराको प्रबन्ध पनि हामीलाई दिइसक्नु भएको छ ओके अब यदि भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रश्न आउँछ कि आउँदैन ओके जस्तो अब दुष्टताको सुरुवातलाई अनि स्वतन्त्र इच्छा अनि परमेश्वर असल हुनुहुन्छ उहाँले पापलाई सृष्टि गर्न सक्नुहुन्न भन्ने कुराहरू मैले बताउँदै थिएँ होइन यहाँ चाहिँ प्रश्न आउन सक्छ कि परमेश्वर असल हुनुहुन्छ होइन पूर्ण रूपले सिद्ध होइन अनि उहाँले जे बनाउनुहुन्छ त्यो पनि असल हुन्छ र सिद्ध नै हुन्छ भने दुष्टता चाहिँ कहाँबाट आयो भन्ने प्रश्न आउन सक्छ ओके ओके यो विषयमा सोच्नुहोस् त ओके कुरा गर्नुहोस् ल ओके एक मिनट कुरा गर्नुहोस् तपाईँले है आफ्नो छिमेकीसँग प्रश्न बुझिएन ओके परमेश्वर असल हुनुहुन्छ भने होइन दुष्टता चाहिँ कसरी आयो त होइन ओके अब परमेश्वरले पाप र दुष्टतालाई उत्पन्न वा प्रोत्साहन गर्नुहुन्न ओके परमेश्वर पवित्र हुनुहुन्छ हामीले भन्यो कि उहाँले जे पनि बनाउनुहुन्छ त्यो चाहिँ असल हुन्छ अनि त्यो चाहिँ सिद्ध हुन्छ तर उहाँले चाहिँ अनुमति दिन सक्नुहुन्छ ओके होइन यो फरक छ तपाईँलाई हामीले बुझ्न आवश्यक छ कि उहाँले पाप र दुष्टतालाई बनाउनुहुन्न तर पाप र दुष्टतालाई उहाँले अनुमति चाहिँ दिन सक्नुहुन्छ र उहाँले दिनु पनि भएको छ होइन यो कुरा हामी देख्दछौँ तरै पनि उहाँ सार्वभौम हुनुहुन्छ होइन सर्वशक्तिमान परमेश्वरले जब त्यसलाई अनुमति दिनुहुन्छ भने त्यसलाई पराजित गरेर त्यसबाट महान भलाइ उत्पन्न गर्न सक्नुहुन्छ ओके अब जब परमेश्वरले बगैँचामा होइन आदम र हव्वालाई परीक्षित गर्नको लागि शैतानलाई अनुमति दिनुभयो भने त्यहाँ चाहिँ परमेश्वरको महान भलाइको योजना चाहिँ त्यहाँ चाहिँ स्थापित थियो अघिबाट नै होइन भन्नु मतलब त्यो योजनामा चाहिँ परमेश्वरले अनुमति दिनुभएको थियो होइन अनि तर अब त्यसको मतलब चाहिँ उहाँले पाप र दुष्टतालाई उत्साह दिनुहुन्छ भनेको हो त होइन होइन अवश्य पनि होइन किनभने उहाँ पूर्ण रूपले पवित्र र धर्मी हुनुहुन्छ अनि उहाँ यो चाहिँ उहाँको चरित्र विपरीत हुन जान्छ यदि परमेश्वरले होइन भलाइ निस्किन्छ अब होइन अब पाप गर भनेर प्रोत्साहन दिनुहुन्न होइन रोमी 6:1 के अनुग्रह प्रशस्त होस् भनेर अब हामी पाप गरौँ त होइन अब नराम्रो कामबाट पनि परमेश्वरले भलाइ निकाल्न सक्नुहुन्छ भने त अब नराम्रो काम गर्दै हिँड्दै हिँडे भयो नि त
भन्ने हो त अवश्य पनि होइन. अनि परमेश्वरले त्यसरी पापलाई प्रोत्साहन दिनुहुन्न, उच्चार गर्नुहुन्न. हब्बकुक 1:13 गएर हामी हेर्छौँ भने उहाँको आँखा यति पवित्र छ कि उहाँले पाप र दुष्टतालाई हेर्नै सक्नुहुन्न. त्यसपछि याकुब 1:13 हेर्छौँ भने परमेश्वरले कुनै खराब कुराद्वारा कसैको पनि परीक्षा गर्नुहुन्न. र अब कसरी उहाँले पाप र दुष्टतालाई अनुमति दिनुभयो त? ओके, नदिएको भए पनि हुन्थ्यो. ओके, पाप त हुँदै हुँदैन थियो होइन. परमेश्वरले पापलाई अनुमति नै नदिनु भएको भए, ओके, कुनै पोसिबिलिटी, ओके, पाप गर्ने कुनै सम्भाव्यता नै उहाँलाई नराखिदिनु भएको भए होइन के हुन्थ्यो त? पाप हुँदैन थियो होइन. यो संसारमा पाप हुँदैन थियो, यति धेरै ट्रबल होइन, यो संसारमा दुःख कष्ट भन्ने कुरा नै हुँदैन थियो होइन. हामी आनन्दै आनन्दमा अदनको बगैँचामा हामी के गरेर आउँथ्यौँ, के गरेर आउँथ्यौँ होला? ओके, अरू फल खाइरहेको हुन्थ्यौँ होला होइन. त्यो जीवन असल र खराबको चाहिँ हामी खाइरहेको हुँदैन थियौँ. तर वास्तवमा जब उहाँले स्वतन्त्र इच्छा दिनुभयो मानिस र स्वर्गदूतलाई, ओके, त्यही भित्र नै यो अनुमति पनि समावेश थियो. ओके, भनौँ मतलब जब परमेश्वरले स्वतन्त्र इच्छा दिनुभयो होइन, पाप गर्ने अनुमति पनि स्वतन्त्र इच्छाभित्र नै समावेश थियो. अब यो कसरी हो भनेर म तपाईँलाई बताउँछु. ओके, अब गलत छनौट गर्न सक्ने र पाप र दुष्टता पनि सम्भव भएको होइन स्वतन्त्र इच्छा परमेश्वरले किन प्राणीहरूलाई दिनुभयो त? होइन, अब स्वतन्त्र इच्छा भनेको त सही पनि छनौट गर्न सक्छ उसले होइन, गलत पनि छनौट गर्न सक्छ होइन. एक किसिमले यो नदिएको भए नि त हुन्थ्यो भन्ने जस्तो प्रश्न आउन सक्छ. तर स्वतन्त्र इच्छा नै त्यस्तो कुरा हो जसले चाहिँ जसद्वारा चाहिँ प्रेम, आराधना होइन, आज्ञा पालन र सङ्गति जस्तो कुराहरूलाई सम्भव बनाउँछ. ओके, यदि त्यहाँ चाहिँ स्वतन्त्र इच्छा हुँदैन थियो भने हामी परमेश्वरलाई प्रेम गर्न सक्थ्यौँ. यदि परमेश्वरले स्वर्गदूतहरूलाई स्वतन्त्र इच्छा नदिनु भएको भए के उनीहरूलाई परमेश्वरले आराधना गर्न सक्थे? ओके, भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कि मैले बुझाउन सकिरहेको छैन? ओके, होइन, स्वतन्त्र इच्छा होइन जसद्वारा चाहिँ प्रेम सम्भव भयो. ओके, स्वतन्त्र इच्छा जसद्वारा आराधना सम्भव भयो, जसद्वारा आज्ञा पालन सम्भव भयो, जसद्वारा सङ्गति अनि अरू कुराहरू पनि हुन सक्छन् होइन, ती कुराहरू सम्भव भयो. यदि स्वतन्त्र इच्छा नदिएको भए हामी भन्ने गर्छौँ हामी रोबर्ट जस्तै हुने थियौँ होइन. उठेर उठ भन्यो भने उठ्ने, बस भन्यो भने बस्ने, आराधना गर भन्यो भने हालेलुया भन्ने, नगर भन्यो भने त्यत्तिकै बस्ने होइन. अनि यो खालको आराधना यदि कसैले ल सपोज हामी प्रेम चाहने व्यक्तिहरू हौँ, ओके, हो कि होइन भन्नुहोस्. हाम्रो हृदय, मानव हृदय प्रेमको लागि एक किसिमले हामी प्रेमको लागि निडी छौँ होइन. हामी प्रेम गर्न चाहन्छौँ, प्रेम गरिन चाहन्छौँ, ओके, त्यो स्वरूपमा हामी बनाएका छौँ. सङ्गति गर्न चाहन्छौँ हामी होइन, अनि परमेश्वर जस्तै होइन हामी बनाएका छौँ भने चाहिँ कसैलाई मैले ल म तिमीलाई माया गर्छु भनेर भने होइन, अनि उसले चाहिँ ऊ चाहिँ रोबर जस्तै भयो होइन. ओके, अब कसरी भनौँ मैले, ओके, उसले नि माया गर्छु भन्यो तर मनदेखि होइन क्या, होइन एक किसिमले बोलीबाट मुखबाट मात्रै भन्यो भने त्यो हुन्छ त? हुँदैन होइन. अनि त्यो चाहिँ के हुनु पऱ्यो, हृदयबाट आफ्नो उसको स्वतन्त्र इच्छाले होइन उसले माया गर्नु पऱ्यो. अब मैले माया गर भन्यो भने माया गर्ने, मलाई माया नगर भन्यो भने माया नगर्ने भयो भने हुन्छ? हुँदैन. त्यो प्रेम हुन सक्दैन, त्यो सम्बन्ध हुन सक्दैन. अनि आराधना पनि त्यस्तै कुरा हो होइन. भनेपछि के हो त, स्वतन्त्र इच्छा भनेको असल कुरा हो कि होइन भन्नुहोस् ल होइन. स्वतन्त्र इच्छा असल कुरा हो? ओके, ओके, अब किनकि परमेश्वर हामीहरू स्वतन्त्र प्राणी भएको चाहनुहुन्थ्यो रोबर्ट होइन है. त्यही भएर उहाँले स्वतन्त्र इच्छाभित्र नै गलत छनौट र सही छनौटको अनुमति दिइसक्नु भएको छ. तर अब यो पाप अथवा दुष्टता र खराबीलाई अनुमति दिँदा उहाँको महान उद्देश्य पुरा गर्नको निम्ति उहाँले दिनुहुन्छ. अब यदि परमेश्वरले कुनै पापलाई त्यहाँ चाहिँ अनुमति दिइराख्नु भएको छ भने त्यो चाहिँ उहाँलाई भलाइको निम्ति अनुमति दिइराख्नु भएको हुन्छ. जस्तो उदाहरणको लागि यो सेपको उदाहरण हामी देख्न सक्छौँ. उत्पत्ति 50:20 हेर्छौँ भने उनको जीवनमा खराबीको अनुमति दिइयो ताकि त्यसबाट महान भलाइ उत्पन्न हुन सकोस्. उत्पत्ति 50:20 के भनेको छ, तिमीहरूले खराबीको निम्ति होइन गलत नियतले यो कार्य गर्यो तर परमेश्वरले यसैलाई नै भलाइमा परिणत गर्न गरिदिनु भयो होइन. परमेश्वर यति सर्वशक्तिमान हुनुहुन्छ कि उहाँले दुष्टतालाई पनि के त असलमा, ओके, भलाइमा परिणत गर्न सक्नुहुन्छ. ओके, अनि त्यसपछि उदाहरण अर्को या अयुबको होइन. अब अयुबलाई ओके सैतानलाई अनुमति दिनुभयो, जाऊ होइन अयुबलाई दुःख देऊ सताऊ होइन. किन परमेश्वरले त्यो अनुमति दिनुभयो त? नदिएको भए नि हुन्थ्यो
तर यो अनुमति दिँदै गर्दाखेरि परमेश्वरले त्यहाँ चाहिँ महान भलाई उत्पादन गर्दै हुनुहुन्थ्यो अनि बगैँचामा छिर्न शैतानले अनुमति दियो ताकि परमेश्वरले महान भलाई उत्पन्न गर्न सक्नुभएको होस्, ताकि हामी इवन पतित भए तापनि उहाँको पुत्रद्वारा चाहिँ अनन्त जीवन पाउन सकौँ, होइन त्यो अदनको बगैँचाभन्दा महान स्टेटमा ओके अवस्थामा हामी पुर्याउन सक्यौँ। हेर्नुहोस् त कति असल भएको छ, भएको छ कि छैन, ओके परमेश्वरले त्यो खराबीलाई प्रयोग गरेर भलाइ उत्पादन गर्नुभएको छ कि छैन, ओके जब आदम र हव्वाले पाप गरे उनीहरू पतन भए होइन त्यो लोएस्ट सबैभन्दा गिर्नुपर्ने ठाउँसम्म उनीहरू पुगे, ओके भन्नुभयो आत्मिक रूपले मृत्यु भयो, परमेश्वरबाट सङ्गति गुमाए, ओके र नराम्रो भयो, दुःख लाग्दो कुरा भयो, सैतान सरी संसारमा दुःख कष्टहरू निम्तियो, तर परमेश्वरले त्यसलाई प्रयोग गरेर के गर्नुभयो, हामी त्यो अदनको बगैँचासम्म मात्र ल्याइएका छैनौँ, ओके सुन्नुहोस् यसलाई है, हामी अदनको बगैँचाभन्दा माथिको लेभलमा पुनस्थापित गरिएका छौँ भन्नुभयो, होला हामीले अनन्त जीवन पाएको छ, अदन आदम र हव्वा स्वर्गमा थिएनन् पृथ्वीमा, तर हामी एक दिन स्वर्गमा हुनेछ, स्वर्गदूतहरूभन्दा पनि माथि हामी हुनेछ भनेपछि यो जति भलाहरू के हुनसक्छ, ओके परमेश्वरले खराबीलाई प्रयोग गरेर रोमी 8:28 अब वास्तविक हुन जान्छ, सबै कुरा मिलेर भलाइ उत्पादन हुन्छ, अब हामीसँग यस्तो परमेश्वर हुनुहुन्छ उहाँले सबै कुरालाई मिलाउनुहुन्छ लिनुहुन्छ अनि त्यसबाट भलाइ उत्पादन गर्नुहुन्छ, सबै कुरा भनेको राम्रो राम्रो कुरा लिएर भलाइ उत्पादन गर्ने हो त, नराम्रो कुरा पनि त्योभित्र प्रवेश हुन्छ, ओके भन्नु मतलब गलत कुराहरू पनि दुष्टता पनि इभन पाप पनि त्यसलाई पनि परमेश्वरले जितेर के गर्नुभयो त अनन्त जीवन हामीलाई दिनुभयो होइन, यो जति भलाइ अरू के हुन सक्ला, ओके र अब थोरै हामीसँग 5 मिनट जति बाँकी छ र कुल भ्रष्टता ओके टोटल डिप्राभिटीको शिक्षालाई हामी हेर्छौँ, टोटल डिप्राभिटी भनेको कुल भ्रष्टता भनेर पनि भन्छौँ हामी, यसको शिक्षालाई थोरै हेरेर हामी क्लासलाई अन्त गर्ने छौँ, ओके अब संसारको साधारण धारणा के छ भने मान्छे चाहिँ साधारणतया असल छ भनेर उनीहरूले सिकाउँछन्, ओके उसले राम्रो गर्यो भने राम्रो सोच्यो भने होइन मान्छे असल हुनसक्छ, नराम्रो गर्दै गयो भने पशु पनि हुनसक्छ भनेर उनीहरूले भन्छन्, तर बाइबलको शिक्षा त्यो होइन, ओके इभन क्याथोलिक थियोलिजन थियोलोजियन ओके थोमस अक्वेनस भन्ने व्यक्तिले भनेका छन् कि हो मानिस पतित छ तर पूर्ण रूपले होइन भनेर, ओके तपाईँहरूलाई के लाग्छ मानिस पतित छ पूर्ण रूपले हो कि होइन जस्तो लाग्छ, पूर्ण रूपले पतित छ कि आदि रूपले पतित छ भन्नुहोस् त, हजुर आदि रूपले पतित छ ओके कि पूर्ण रूपले छ भन्नुहोस् त, ओके म तपाईँहरूलाई भन्छु मानिस चाहिँ पूर्ण रूपले पतित छ है, अनि मान्छे आफ्नो इच्छाले चाह्यो भने परमेश्वरमा फर्केर आउन सक्छ भनेर भन्न सक्छन्, तर बाइबलले हामीलाई त्यो सिकाउँदैन है, परमेश्वरलाई बाइबलले भन्छ कि परमेश्वरलाई खोज्ने कोही पनि छैन, ओके एकजना पनि छैन, रोमी 3:10 मान्छे चाहिँ पूर्ण रूपले भ्रष्ट अवस्थामा छ, ओके विश्वासीको मात्र होइन अविश्वासीको कुरा गर्दैछु म, अनि अविश्वासी अथवा होल ह्युमन रेसको कुरा गर्दैछु, अनि टोटल डिप्राभिटी भनेको चाहिँ त्यही हो मानिसको पतित अवस्था होइन, मानिसमा भएको कुनै पनि भाग पतनको कारणले असर नपरेको छैन, ओके मानिसमा भएको जुनसुकै भाग हामीले प्राण आत्मा शरीर हेऱ्यौँ होइन त्यो भित्रको भित्री भागहरू पनि हेऱ्यौँ, हृदयलाई हेर्दै थियौँ अघि हामीले, भनेको भित्री कोर होइन जुन छ त्यो सबै इभन शरीर पनि पापको कारणले पतित छ, ओके पूर्ण रूपले फलन स्टेट भन्छ कि त्यसलाई चाहिँ के भन्छ पतित अवस्था भन्छ होइन, मान्छेको मन हृदय इच्छा विवेक भावना होइन प्राण आत्मा शरीर नै पूर्ण रूपले पतित अवस्थामा छ, ओके यो सुन्दाखेरि अलिकति होइन होइन जस्तो लाग्यो तपाईँलाई, तर बाइबलले यही सिकाउँछ, एसआईको 5 भन्छ कि शिरदेखि पाउ पाउदेखि शिरसम्म ओके होल बडी नै बिरामी छ भनेको छ, भन्नु मतलब शारीरिक रूपले बिरामी भनेको होइन स्पिरिचुअल रूपले करप्टेड छ, ओके अनि त्यो असर होइन हामीमा पाउँदछ, अनि सँगै हामीले यर्मिया 17:9 अघि भर्खर हेर्दै थियौँ हृदय चाहिँ सबै कुराहरूभन्दा छली अनि दुष्ट छ, भनेको मतलब हृदय भनेको के हो मान्छे जे हो त्यही हो होइन, मान्छे सम्पूर्ण मान्छे नै के छ डेस्परेटली विकेड भनेको छ कि हार्ट इज डेस्परेटली विकेड भनेको छ अङ्ग्रेजी, भनेको मतलब सम्पूर्ण रूपले दुष्ट छ भन्ने अवस्था हामी पाउन सक्छौँ, अब त्यो संसारको आइडियाहरू यहाँ सम्पूर्ण रूपले फेल खाएको हामी पाउँछौँ होइन, मान्छे साधारणतया असल छ
मान्छेले राम्रो गर्यो भने असल हुनसक्छ होइन, मान्छे परमेश्वरमा चाह्यो भने आफ्नै इच्छाले फर्किन सक्छ, नो द्याट्स रङ. तर बाइबलले के भन्छ, परमेश्वरलाई खोज्ने त एकजना पनि छैन, सबैजना भड्किएर गएका छन् होइन, सबैजनाले बाटो बिराएका छन् होइन. परमेश्वरलाई खोज्ने एकजना नै छैन, असल गर्ने एकजना पनि छैन. मान्छेसँग त्यस्तो क्षमता नै छैन जसद्वारा ऊ परमेश्वर कहाँ फर्केर जान सकोस्. यदि परमेश्वरले खोज्नु भएन भने कोही पनि बचाइन सक्दैन. ओके, यदि परमेश्वरले पहिलो स्टेप चाल्नु भएन भने कोही मानिस पनि बचाइन सक्दैनन्, सबैजना हराएका नै छन् होइन. अब यो चाहिँ मानिसको अवस्था हो. मानिस चाहिँ पूर्ण रूपले पतित छ. रोमी 3:9-17 हेर्न सक्छौँ, तपाईँले पढ्नुहोस् पुरै. ए रोमी 3:9-17 मानिसको अवस्था आशाविहीन छ. एफसी 2:1-3 मरेको डेड के छ आशा होइन भन्नु. मलाई हामी पास्टर राजनले पास्टर बुवाले उदाहरण दिनुहुन्छ, यो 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 डेड हो कि होइन, यो लिभिङ छ कि डेड छ भन्नुहोस् त, यसमा के आशा छ. 10 वर्षसम्म यसमा पानी हाल्यो भने यसमा टुसा पलाउँछ पलाउँदैन भने चाहिँ मान्छेको अवस्था पनि त्यही होइन. हामी पूर्ण रूपले आशाविहीन अवस्थामा छौँ होइन. एफसी 2:1-3 भनेको आत्मिक रूपमा मरेको अवस्था छ मान्छेको होइन. अनि मानिसले आफूलाई बचाउन सक्दैन, उसलाई उद्धारकर्ताको खाँचो छ भन्ने कुरा हामी देख्दछौँ. त्यही भएर मानिसलाई उसको निम्ति मरिदिने व्यक्तिको खाँचो छ, किनकि उसको पापको ज्याला ऊ आफै तिर्न सक्दैन. त्यसपछि मानिसलाई उसको लागि जी दिने व्यक्तिको आवश्यक छ, किनकि उसको निम्ति आफ्नो निम्ति आफै जिउन सक्दैन. भने चाहिँ म आफ्नो निम्ति आफै जिउन सक्दिनँ, म आफ्नो निम्ति आफै मर्न पनि सक्दिनँ भने मलाई कोही यस्तो व्यक्तिको खाँचो छ जसमा म पूर्ण रूपले भर पर्न सकुँ, जसमा म अडेस लाग्न सकुँ, र जो चाहिँ मेरो लागि जी दियोस्. त्यो चाहिँ को हुनुहुन्छ होला. ओके, येशू ख्रीष्ट. सो हाम्रो अवस्था यस्तो छ, तर पनि परमेश्वरलाई धन्यवाद होस् कि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि दिनुभयो भने हाम्रो कुल भ्रष्टताबाट होइन. अब यो विषयमा पछि अरू क्लासहरूमा पनि तपाईँले अझै पढ्न पाउनुहुन्छ, जस प्रिपरेसनको के इन्ट्रो क्लास हो, के पापको इन्ट्रो क्लास हो, र यसमा तपाईँले कति कुराहरू बुझ्नुभयो. ओके, अब धन्यवाद परमेश्वरलाई कि येशू ख्रीष्टले हामीलाई छुटकारा दिएर त्यो पूर्ण पतित अनि भ्रष्ट अवस्थाबाट हामीलाई होइन पूर्ण रूपले आशिषित अवस्थामा ल्याउनु भएको छ होइन. एफसीएको 3:1 हामी सम्पूर्ण आत्मिक आशिषहरूले आशिषित भएका छौँ. आमेन, आमेन. ओके, केही छ तपाईँहरूको? ओके, कुनै प्रश्न छ भने लिन सक्छौँ, भन्न सक्छौँ, नत्र हामी क्लासलाई अन्त गर्नेछौँ.